दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विविध विषयवस्तुको विशिष्टीकृत विवेचना, विश्लेषण र छलफल गरिने यो कार्यक्रममा आज हामी घरेलु तथा साना उद्योग अनि नवीकरणीय ऊर्जा, त्यसमा पनि वैकल्पिक ऊर्जाको सन्दर्भलाई उठान गर्दैछौँ। सन्दर्भ छ आजदेखि सुरु भएको राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र नवीकरणीय ऊर्जा सप्ताह 2070, जुन आजदेखि 27 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको छ। त्यसै सन्दर्भलाई पारेर हामी आज घरेलु अनि साना उद्योग साथै नवीकरणीय ऊर्जाको प्रसङ्गलाई विकासका आयामहरूसँग जोडेर छलफल गर्ने प्रयास गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले दुईजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ सुरेश प्रधान, अध्यक्ष नेपाल घरेलु तथा साना उद्योग महासङ्घ। स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसैगरी अर्का अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द पोखरेल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक। स्वागत छ यहाँलाई पनि कार्यक्रममा। म सुरेश प्रधानज्यूबाट सुरु गरौँ। तपाईँ अहिले स्टुडियोमा आउँदा भर्खर उद्घाटन सत्र सकेर पनि आउनुभयो है। त्यहाँ चाहिँ अर्थमन्त्रीदेखि लिएर मन्त्री परिषदका अध्यक्ष पनि आउनुभएको थियो। उहाँहरूको भनाइबाट तपाईँले जुन यो महोत्सवबाट अपेक्षा गर्नुभएको थियो, त्यो अपेक्षाको मर्मलाई कति सम्बोधन गर्न सक्नुभयो उहाँले? तपाईँ कति उत्साहित हुनुहुन्छ? विगतका अनुभवहरूलाई मूल्याङ्कन गर्ने हो भने यो पालिको मन्त्री परिषदका अध्यक्ष लगायत मन्त्रीज्यूहरूले जुन अभिव्यक्ति दिनुभयो त्यसले निजी क्षेत्रको कुराहरूलाई 60% भन्दा बढी सम्बोधन गरेको चाहिँ हामीले महसुस गरेका छौँ। तर तथापि कार्यान्वयनको पक्ष त अझै पनि हेर्नुपर्ने अवस्था नै। पक्षमा नीतिगत विशेष गरिकन कार्यगत अर्थात् सहयोग, त्यसको प्रवर्धन कुन पक्षमा? विशेष गरिकन प्रवर्धनात्मक कुरा भन्दा नि नेपाल सरकार पनि एउटा ठुलो कस्टमर हो भनेर भन्छौँ हामी। स्वदेशी वस्तु उपयोगको लागि चाहिँ जुन यो सार्वजनिक निकायमा स्वदेशी वस्तु उपयोगको लागि निर्देशिका जारी गर्ने अवस्थामा थियो। अर्थमन्त्रीजीले त भन्नै भएको छ कहाँ के अड्किरहेको छ, अब हामी सँगै बसेर काम गरौँला, निजी क्षेत्रसँग सहकार्य गर्दै जाउँला र यो आगामी आर्थिक वर्षदेखि सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगको कार्य चाहिँ कार्यान्वयन गर्छौँ भन्नुभएको छ। तथापि अब कार्यान्वयन पछि त हेर्नु बाँकी नै छ। केही कुराहरूमा त्यसमा विमतिका कुराहरू बाँकी छ। त्यसले अब भोलिका दिनमा नेपाल सरकारका सबै सार्वजनिक संस्थाहरूमा स्वदेशी वस्तु उपयोग हुने अवसर भयो भने अबका दिनमा लघु घरेलु तथा साना उद्यमीहरूले आफ्नो उत्पादन र सेवाहरू नेपाल सरकारमा बिक्री गर्ने अवस्था रहन्छ। यो घरेलु तथा साना उद्योग भने चाहिँ के हो? औद्योगिक नीति 2067ले परिभाषित गरे अनुसार लघु उद्यम भनेको चाहिँ 2 लाखभन्दा कम अधिकृत पुँजी भएका उद्योगहरूलाई भन्छौँ हामी। घरेलु उद्योग भनेको चाहिँ परम्परागत कला र संस्कृतिमा आधारित 30-32 वटा क्याटेगोरीका वस्तुहरूलाई भन्छौँ र साना उद्योग भनेको 3 करोडसम्म अधिकृत पुँजी भएका सबै खाले उद्योगहरूलाई भन्छौँ। कति जति व्यवसायीहरू हुनुहुन्छ यसमा संलग्न अहिले? यसमा अहिलेसम्मको हाम्रो रेकर्डले 3 लाखको हाराहारीमा चाहिँ दर्ता भएका उद्योगीहरू छन् र अहिले हाम्रो रेकर्डमा चाहिँ 1 लाखको हाराहारीमा चाहिँ सञ्चालन हुन्छन्। लगानी कति जति भयो होला यसमा? लगानीको हिसाबले करिब 40-50 अरबको लगानी चाहिँ रहेको छ यसमा। रोजगारी कतिले पायो होला? औद्योगिक क्षेत्रको रोजगारीमा हामी 70% कन्ट्रिब्युसन गर्छौँ भनेर भन्छौँ। म डाक्टर साहबकोमा आउँछु। तपाईँहरू यो घरेलु तथा साना उद्योगको जुन महोत्सव छ त्योसँग नवीकरणीय ऊर्जा सप्ताह भनेर पनि जोडिराख्नु भएको छ। त्यहाँ टाइअप हुनुको कारण चाहिँ के हो? वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र पोहोर साल हामी चाहिँ नवीकरणीय ऊर्जा सप्ताह एक्लै मनायौँ। हाम्रो पोहोर सालको उद्देश्य के थियो भने घरेलु ऊर्जा प्रयोगमा जुन नवीकरणीय ऊर्जाले खेल्न सक्ने भूमिका छ त्यसमा विशेष गरी घरेलु रूपमा गर्ने त्यो किसिमको कन्ज्युमर अथवा त्यो किसिमको चाहिँ ग्राहकहरूलाई बढी आकर्षण गर्ने लक्ष्य थियो भने पोहोर साल। यसपटक हामीले के देख्यौँ भने ऊर्जा नभएर उद्योग क्षेत्र एकदम त्राही छ, उद्योगमा एकदम अनिकाल छ। अब ठुल्ठुला उद्योगलाई हामीले नवीकरणीय ऊर्जाबाट ऊर्जा सप्लाई गर्न नसके पनि तपाईँको यो ससाना र मझौला उद्योगहरू जसले 2 किलोवाट 3 किलोवाटदेखि लिएर 10 किलोवाटसम्म पनि ऊर्जाले हुन सक्ने, 1 मेगावाटसम्मको ऊर्जाले हुन सक्ने जुन उद्योगहरू छन् तिनीहरूको इमिडिएट माग चाहिँ यो नवीकरणीय ऊर्जाले एड्रेस गर्न सक्छ यदि हामी त्यो सही किसिमको त्यो नीति भयो र त्यो किसिमको प्रविधि प्राप्त गर्न सक्यौँ भनेदेखि। र विशेष गरी यो त साना तथा मझौला उद्योगलाई चाहिने ऊर्जाको आपूर्ति
नवीकरणीय ऊर्जा जुन आफ्नै देशमा उत्पादन गर्न सकिन्छ, जडान गर्न सकिन्छ, बनाउन सकिन्छ, त्यस्तो ऊर्जा चाहिँ सप्लाई गरेर कमसेकम यो 70% जब उहाँले भनेअनुसार रोजगार दिन सक्ने उद्योग चाहिँ त्राही जुन अर्थात् ऊर्जा अनिकाल त्यसमा नहोस् भन्ने एउटा हाम्रो उद्देश्य थियो र एउटा अवेरनेसको उद्देश्य भयो, एउटा उद्योगलाई चाहिने ऊर्जाको सप्लाईको थियो भनेदेखि अब यो हेरिसकेपछि यहाँ डिस्कोर्स सुरु भयो। त्यसमा तपाईँहरू आय आर्जन लगायतका एउटा उद्यमशीलताको कार्यक्रमलाई पनि जोड्नु भएको छ है। त्यसमा अहिले कति जति तपाईँले समेट्नु भएको छ यो वैकल्पिक ऊर्जा अन्तर्गत? अब अहिले हामीले चाहिँ तथ्याङ्क भन्दा पनि अहिले हामीले अब आगामी 4 वर्षभित्र 19,000 मान्छेलाई रोजगार यो उत्पादनशील ऊर्जा प्रयोग गरेर यो इनर्जीको प्रोडक्टिभ युज गरेर र 1,900 उद्यमीहरू जस्तै ससाना मझौला उद्यमीहरू, चाहे त्यो बेकरी फ्याक्ट्री होस्, चाहे स मिल होस्, चाहे ह्याचरी होस्, होइन त्यस्तो अथवा अल्लो प्रशोधन होस्, त्यस्तो 1,900 जस्ता उद्योग स्थापना गर्ने र 19,000 नेपालीहरूलाई त्यस्ता स्थापना गरेका उद्योगबाट रोजगारी दिने पनि हामीले लक्ष्य राखेका छौँ। र त्यो लक्ष्य परिपूर्ति गर्न यदि हामी साना तथा मझौला उद्योगसित सहकार्य गरेनौँ र उहाँहरूसित समन्वय गरेनौँ भने त्यो असम्भव पनि छ। र तेस्रो पक्ष मैले भन्दै थिएँ, अब हामीसँग जनचेतना पनि भयो, उद्योग पनि ऊर्जाको मागलाई एकदम पर्खेर बसिरहेको छ। केले रोकेको छ भने एउटा लगानी र नीति। त्यो लगानी त्यति बेला हुन्छ यदि हामी नीति त्यो किसिमको नीति ल्याउन सक्यौँ जसमा चाहिँ लगानीकर्ता ढुक्क होस्, चाहे त्यो उद्योग क्षेत्र होस्। जस्तै एकजना चाउचाउ उद्योग अथवा औषधि उद्योग राखेको मान्छेले नवीकरणीय ऊर्जामा लगानी गर्दा धेरै पैसा लगानी गर्नुपर्छ। यदि ब्याजमा सहुलियत दिने अथवा त्यो किसिमको प्रायोरिटी सेक्टर मानेर लोन लगाउनु गरिदिने त्यो किसिमको नीति ल्याउनलाई कसलाई चाहियो? हाम्रो सभासदहरू, हाम्रो सचिवजीहरू, मन्त्रीजीहरू अथवा सम्माननीय प्रधानमन्त्रीहरू जस्ता मान्छे जुन किसिमले ल्याएर हामीले छलफलमा ल्यायौँ र यसले एउटा डिस्कोर्स आउँछ, यो चाहिँ छलफल आउँछ र पोलिसी लबिङलाई चाहिँ फाइदा हुन्छ भन्ने हाम्रो तेस्रो उद्देश्य थियो। त्यसमा हामी त्यो मार्गमा हामी अगाडि बढेका छौँ। अहिलेसम्म त्यो चाहिँ हुन सकेका थिएन है। जस्तै औद्योगिक क्षेत्रले नवीकरणीय सोलर जडान गर्छ भने कुनै किसिमको अहिले त्यस्तो इन्सेन्टिभ छैन। एउटा छ जस्तै ल्याउँदाखेरि भन्सार छुट सबैलाई छ, तर कुनै एउटा औषधि उद्योगलाई, बच्चाहरूको औषधि बनाउने उद्योगलाई म सोलर ऊर्जा राख्छु भनेर उसलाई अरू देशमा जस्तै त्यही छिमेकी देश भारत अथवा छिमेकी देश चीनमा जस्तो त्यस्तो किसिमको सहुलियतको नीति हामीसँग भन्न खोजेको यहाँ हामीले सन्देश दिन खोजेको यो नवीकरणीय ऊर्जा अर्थात् वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गतका नवीकरणीय ऊर्जाहरू जुन हामी प्रवर्धन गरिरहेछौँ त्यो पनि घरेलु र साना उद्योग मझौला उद्योग हो है भन्ने सन्देश दिन खोज्या त होइन नि यो महोत्सवबाट? दुइटै हो। ऊर्जा उत्पादन पनि उद्योग हो र ऊर्जा प्रयोग गर्ने पनि उद्योग हो। जस्तै यहाँले चाहिँ कसैले एउटा ग्यासिफायर, अहिले भर्खरै एउटा ग्यासिफायर प्रदर्शन भएको थियो। अब तपाईँ 100 किलोवाटको ग्यासिफायर गर्ने पनि उद्योग होइन, किन उसले उद्योग गरेर ऊर्जा बेच्छ। भनेपछि यहाँहरूले त्यो ऊर्जालाई पनि उद्यमको रूपमा चाहिँ विकास गर्न खोजिराख्नु भएको छ, त्यो सन्देश पनि दिन खोजिराख्नु भएको छ। यसमा अध्यक्षजीले के भन्नु खोजिराख्नु भएको छ? रोजगारी पाछन् त्यो 30,000 मान्छेले अहिले ऊर्जा उत्पादन, ऊर्जा वितरण र ऊर्जाका सामानहरू बिक्री गर्ने क्षेत्रमा र ऊर्जा जडान गर्ने क्षेत्रमा 30,000 नेपालीले रोजगार पाएका छन्। यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गत प्रवर्धित ऊर्जाका स्रोतहरूबाट होइन त? स्रोतहरूबाट अध्यक्षजी के भन्दै हुनुहुन्छ? वैकल्पिक ऊर्जा र नवीकरणीय ऊर्जा पनि उहाँहरू पनि उद्यम र व्यवसाय उहाँहरू पनि हुन्। किनभने कति कुराहरू उहाँहरूले पनि कस्टमाइज रूपमा यहाँ इनोभेसन पनि गर्नुभएको छ, निर्माण पनि गर्नुभएको छ। त्यही कुरा उहाँहरूले बजार खोज्नु पर्यो। हो त्यसको बजार भनेको लघु घरेलु तथा साना उद्यमीहरू प्राइम पोजिसनमा हुन्छन्, किनभने ठुल्ठुला युनिटहरू उहाँहरूको क्यापासिटी पनि नहोला अथवा उहाँहरूले प्रोडक्सन नगर्नु होला। तर उहाँहरूले त्यो इनर्जीलाई नै उद्यमको रूपमा विकास गर्नलाई जोड दिए जस्तो त देखिँदैन नि? होइन, त्यो हाम्रो भर्दिकमा फरक पर्ने भयो। किनभने उहाँहरूले जस्तो तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन? होइन, इन्टिग्रेटेड एप्रोचमा एसेम्बलिङ इन्टरप्राइजेसको रूपमा उहाँहरू आउनुभएको हामीले महसुस गरिरहेका छौँ। यो ऊर्जा र नवीकरणीय ऊर्जा र यो घरेलु साना उद्योग लघु उद्यमहरूको इन्टिग्रेसन कति जरुरी छ नेपालको चाहिँ एउटा आर्थिक सामाजिक रूपान्तरणको लागि? किनभने अब अहिले पनि डाक्टर साहबले भन्नुभयो, विगतका समय कालखण्डमा वैकल्पिक ऊर्जा, सोलर इनर्जी, विन्ड इनर्जी, यो बायोग्यास इनर्जी भनेको होम बेस मात्र थियो र अबका दिनमा यसलाई इन्टिग्रेटेड एप्रोचमा इन्डस्ट्रियल एप्लायन्सेसको रूपमा पनि जानु पऱ्यो भने चाहिँ हामीले जुन रूपमा मनन गरेर योपालि एकीकृत रूपमा हामी आयौँ त्यो मूल उद्देश्य हो। र अहिले यहाँले पनि देख्नुभएको होला 125 सानसुन स्थल चाहिँ वैकल्पिक ऊर्जा र नवीकरणीय ऊर्जाको आधारमा एउटा प्याभिलियन छ। अर्को प्याभिलियन त्यस्तै 160-70 को उसमा चाहिँ लघु घरेलु तथा साना उद्यमीहरूको प्याभिलियन छ। उहाँहरू एक आपसमा
कस्टमर पनि हो, बायर पनि हो। त्यो लघु र साना उद्योग अथवा घरेलु उद्योगको प्रवर्धनको लागि नवीकरणीय ऊर्जालाई सँगसँगै इन्टिग्रेसन गरेर लैजाँदाखेरि त्यो लघु साना उद्योग र घरेलु उद्योगलाई प्रवर्धन गर्न कति सहयोग पुग्छ? तपाईँले 100 वाटको बिजुली बाल्न नपाएर काम रोकिने हुन्छ, 20 वाटको बत्ती बाल्न नपाएर काम रोकिने हुन्छ। अब हामीले अल्टरनेटिभ इनर्जी अथवा रिन्युएबल इनर्जीको रूपमा सोलर इनर्जी भनौँ अथवा बायोग्यासको इनर्जी भनौँ, त्यसलाई इनर्जीमा कन्भर्ट गरेर त्यो रोकिएको कामलाई चाहिँ चलायमान गर्न सक्ने हुन्छ र भोलिका दिनमा अब 1 किलोवाटसम्म अथवा 2 किलोवाटसम्मको पावर मोटरहरू चाहिँ चलाउन सक्ने अवस्था दिन सक्यौँ भने अहिले हामीले जुन प्रोडक्टिभिटी हाम्रो छ लघु घरेलु तथा साना उद्यमीहरूको त्यो प्रोडक्टिभिटी लेभल बढ्छ। कति यति भन्ने केही मोटामोटी आँकडामा प्रस्तुत गर्न सकिन्छ? आँकडा त भन्न सकिने अवस्था छैन कि अब आँकडाको रूपमा नेगेटिभ आँकडा चाहिँ मसँग छ, किनभने 5 वर्षको अगाडिको दौरान हेर्नुहुन्छ भने 11% नेसनल जिडिपीमा कन्ट्रिब्युसन थियो इन्डस्ट्रियल कन्ट्रिब्युसन, अहिले आएर 6% को हाराहारीमा मात्र छ। त्यो भनेको मेजर इस्यु भनेको चाहिँ पावर कट नै हो। म त्यही प्रश्न चाहिँ डाक्टर साहबकोमा आउँछु। यो उद्योग क्षेत्रलाई प्रवर्धन गर्नको लागि ऊर्जाले कहाँनिर भूमिका खेलेको हुन्छ? निरन्तर रूपमा वैकल्पिक ऊर्जा मार्फत ती साना घरेलु उद्योगहरूलाई हामीले ऊर्जा निरन्तर दिन सक्यौँ भने त्यसले उत्पादकत्वमा कति जतिको वृद्धि गर्न सक्छ? केही आँकडा भन्न सकिन्छ? घरेलु र चाहिँ ठुला उद्योगको तथ्याङ्क चाहिँ छैन, तर यहाँले 3 वर्ष अगाडि यो उद्योग वाणिज्य महासङ्घले गरेको अध्ययन हेर्नुहुन्छ भने 60 अर्ब रुपियाँ यो लोड सेडिङको कारणले लस भइरहेको छ। अब त्यो त जन्मिएर हुर्केका उद्योगको कुरा भयो, कति उद्योग त जन्मिनै सकेनन्, कति सिमेन्ट उद्योग जन्मिनै सकेका छैनन् किनभने अहिले लोड सेडिङ छ, कति पावरटी फ्याक्ट्रीहरू चाहिँ बन्न सकेका छैनन्, थुप्रै हस्पिटलहरू यहाँ चल्न सकेका छैनन्। जन्मिएर हुर्किएका उद्योगहरूले लोड सेडिङको कारणले 60 अर्ब रुपियाँ चाहिँ प्रति वर्ष गुमाएका छन्। तर जन्मिनै नसकेका, ऊर्जा नभएको कारण जन्मिनै नसकेको उद्योग त खाएकै छैन, हामीसँग डाटै छैन। र भनेपछि त्यो 60 अर्ब रुपियाँमा जसरी 70% उहाँहरूले कन्ट्रिब्युसन गर्नुहुन्छ भनेपछि 50 अर्ब रुपियाँ त कम्तीमा चाहिँ 40-45 अर्ब रुपियाँ त उहाँहरूको यही साना उद्योगले गर्दो रहेछ। यदि यो साना उद्योगमा हामीले नवीकरणीय ऊर्जा उपलब्ध गराएर साना उद्योगलाई लोड सेडिङबाट मुक्त गर्न सक्यो भने कम्तीमा 40-45 अर्ब रुपियाँ त हाम्रो चुइनबाट बच्दो रहेछ नि। डाक्टर साहब, जुन किसिमको यो त्यो 40-45 अर्ब जब निजी क्षेत्रले लस गरेछ त्यसमा सरकारले 5 अर्ब लगाउने भने बाँकी पैसा निजी क्षेत्रले लगानी गर्छ। एउटा इन्सेन्टिभ, एउटा मैले धेरै पटक भन्ने गरेको छु, 50 लाखको टोयोटा गाडी चढ्ने मान्छेलाई भोलि 5 रुपियाँ पेट्रोल महँगो हुँदैछ भने चाहिँ लाइनमा बस्छ, हेर्नुहोस् त्यो जम्मा 200 रुपियाँ बचाउँला है, किन 40 लिटर उसको पेट्रोलको ट्याङ्की हुन्छ, 5 रुपियाँ महँगो भोलि हुन्छ भनेर आज लाइनमा 3 घन्टा बस्छ, जम्मा 200। त्यो इन्सेन्टिभ सब्सिडी भनेको यस्तो चिज हो, त्यसले यसरी एट्र्याक्सन गर्छ मान्छेलाई। यदि तपाईँले उद्योग गरेर ल तपाईँहरू 1-1 लाख रुपियाँ पाउनुहुन्छ साना मझौला उद्योगहरू, तपाईँहरूले सौर्य ऊर्जा राख्नुहोस्, बत्तीबाट अन्धकारमा नबस्नुहोस् भनेपछि भोलि व्यापक रूपमा यहाँ उहाँहरूले लगानी 10 गुणा लगानी गर्नुहुन्छ। अब यसरी जुन यहाँले इन्टिग्रेसन गरेर सँगसँगै साना घरेलु उद्योग र यो वैकल्पिक ऊर्जालाई सँगै जोडेर लैजाने एउटा चाहिँ सचेतना वृद्धि गर्नेदेखि लिएर एउटा उद्यमशीलताको विकास दुवै पक्षमा चाहिँ सँगै जान खोज्नु भएको छ। त्यसमा हाम्रो पोलिसीले चाहिँ के भन्छ, नीतिले के भन्छ, नीतिगत रिक्तता छ कि छैन त्यहाँनिर? तपाईँलाई म एउटा उदाहरण भन्छु। जस्तै हाम्रो सहरमा हरेकका घरमा पानी तताउने सोलर थर्मल छ, त्यसमा सुरुदेखि कसरी भयो भन्दाखेरि 1-2टा स्विचहरू आएर ट्रेनिङ सेनिङ दिए। नेपाल सरकारले कुनै इन्सेन्टिभ कुनै लगानी नगरिकन त्यो जनताले गरे, किनभने त्यो प्राइभेट सेक्टरलाई प्रमोसन गर्यो, सुरुमा तालिम दियो, 2-4वटा ट्रेनिङ दियो, त्यो इन्सेन्टिभ दियो। र अहिले पनि हामी सौर्य ऊर्जालाई सुरुमा निजी क्षेत्रलाई 1 वर्षलाई अलिकति इन्सेन्टिभ दिएर जाउँ त हुँ, पछि निजी क्षेत्र चाहिँ आफै त्यो ऊर्जामा लगानी गर्छ। त्यो किसिमको नीति हामीसँग भएन। हामी सधैँभरि हाइड्रो पावर त हाम्रो मेरुदण्ड हो, त्यसमा सबैले स्वीकार गर्नुपर्छ, म पनि स्वीकार गर्नुपर्छ। तर त्यसको विकास नगर्दासम्म, त्यसको चाहिँ उचित सदुपयोग र सबैलाई एभाइलेबल नहुँदासम्म यो 60 अर्ब रुपियाँ जुन प्रत्येक वर्ष गइरहेको छ त्यसलाई जोगाउने माध्यम भनेको नवीकरणीय ऊर्जा मात्रै हो। र त्यो नीति ल्याउनलाई हामी चाहिँ कन्जुसै गरेका छौँ। तर हो किनभने अहिले सरकारले, अहिलेको जुन यो अन्तरिम सरकारले चाहिँ एउटा राम्रो चिज गर्यो, सहरमा पनि सौर्य ऊर्जा जडान गरेर अँध्यारोबाट मुक्त चाहने जनतालाई 5,000 8,000 भए पनि सानो अनुदान दिएको छ, एफएम रेडियोहरूलाई अनुदान दिएको छ, सडक बत्तीहरूलाई अनुदान दिइरहेको छ। सुरुवात चाहिँ भएको छ, तर निजी क्षेत्रलाई नै टार्गेट गरेर, निजी क्षेत्रलाई नै सहयोग पुग्ने किसिमले नीति बनाउन सकिएको छैन। किन परेको छ त्यो हामी जस्ता यो क्षेत्रमा लाग्ने मान्छेको कमजोरी हो। अब सुधार गर्नु पर्यो नि त, तपाईँहरूले गर्नु पर्यो नि त। कमजोरी आफै भन्नुहुन्छ भने त हामीले कन्भिन्स गर्न सकेनौँ।
त्यस कारणले यहाँहरूको जस्तो मिडियाको सहयोग हामीलाई चाहिएको छ, किनभने हामी गएर भनेर मात्रै भएन, निजी क्षेत्र पनि कराउनु पर्यो, हामी पनि कराउनु पर्यो र यस्ता आयोजनाहरू कार्यक्रम गर्नु पर्यो ताकि सचेतना धेरैजनामा आयो भने पोलिसी डिस्कोर्स हुन्छ। अनि डाक्टर साहबले भन्नुभएको कुरा त्यही नै हो, तपाईँको पनि धारणा? थिमेटिक थट्स चाहिँ अलिक कम्ती भयो हाम्रो देशको प्लानिङहरूमा। उहाँले भनेको 100% कुरा कहाँ छ भने पोलिसी लबिङमा सबै मान्छे लागिराख्न सक्दैनन्। नेपाल सरकारले अहिलेसम्मका 12-13वटा योजनाहरूमा इन्डस्ट्रियल डेभलपमेन्टको एक्टिभिटी कतै पनि म्यासिभली आएको हामीले महसुस गरेका छैनौँ। त्यो भन्नुको अर्थ के भने नेपाल सरकारको बजेट स्पिचेसहरूमा मोर इन्डस्ट्रियल डेभलपमेन्टभन्दा ट्रेडिङ डेभलपमेन्टमा मात्र आउँछ र राजस्वको दायरा ट्रेडिङमा छिटो आउँछ, इन्डस्ट्रीमा कम आउने भएकोले यो रोलिङ चाहिँ नभएको हामीले महसुस गरेका छौँ। र धैर्य चाहिँ हामीसँग सरकार चलाउने हामी जस्ता सबै मान्छेहरूसँग त्यो इन्डस्ट्रियल डेभलपमेन्टमा प्रोसेसिङ भएन। किनभने म एउटै मात्र उदाहरण दिन्छु तपाईँलाई, संसारको सबै देशको इन्डस्ट्रियल डेभलपमेन्ट भनेको टेक्सटाइलबाट भएको। टेक्सटाइल भनेको सबै देशमा ट्रेडिसनलदेखि मोडर्नसम्म टेक्सटाइल इन्टरप्राइजेस र इन्डस्ट्रिजहरूलाई प्रोटेक्सन अथवा सब्सिडी गर्छन्। नेपाल मात्र यस्तो देश होला सबभन्दा पहिला उद्योग सेक्टर धराशायी भएको सेक्टर टेक्सटाइल हो। त्यस कारणले अरू सेक्टरमा पनि हामी प्रमोट भइसकेका थियौँ। तर अब इन्डस्ट्रियल डेभलपमेन्टको जुन थिम चाहिँ हामीसँग भएन, त्यस कारणले अबका दिनमा इन्डस्ट्रियल डेभलपमेन्ट नभइकन हाम्रो आर्थिक दिगोपन रहँदैन र अहिलेको जस्तो अवस्था जुन ट्रेन्ड छ इम्पोर्टको ट्रेन्ड, एक्सपोर्ट 1 छ, इम्पोर्ट चाहिँ 13 पुगिसक्यो। अहिले यही ट्रेन्ड बढ्ने भने अर्को 5 वर्षमा 25 हुन्छ होला मेरो विचारमा। यो कुरालाई दबाउनलाई पनि हामीले इन्डस्ट्रियल डेभलपमेन्ट गर्नुपर्छ र यसको आधार भनेको इन्टिग्रेटेड एप्रोच चाहिँ यहाँहरूले जुन प्रयास गर्नुभएको छ त्यसरी जानुपर्छ। अब फेरि हामी यसलाई यही हाम्रो चलिरहेको अहिलेको जुन मेला र महोत्सव जुन छ यसैसँग जोडौँ। यहाँ हामीले केही त्यहाँ भिजिटरहरूको भनाइहरू पनि लिएका छौँ, उहाँहरूले कस्तो धारणा राख्नुभएको छ त्यो हेरौँ अनि त्यसपछि फेरि हाम्रो कुरालाई निरन्तरता। हजुर सोलर अल्टरनेट विद्युतको अल्टरनेट भयो होइन, अनि तपाईँको अब सोलर एनर्जी कलेक्सन गरेर बिजुली चलाउँदाखेरि घरमा फाइदा हुने भयो, उतापट्टि तपाईँको बिजुलीको पैसा सेभिङ हुने भयो, त्यसो हुँदा राम्रै छ। यो सबभन्दा महत्त्वपूर्ण आवश्यकता क्लिन इनर्जीको छ। किन भन्नुहुन्छ भने यसले वातावरणीय रूपमा नि प्रभाव राम्रो पार्छ, किनभने यसबाट कुनै प्रदूषण आउँदैन, यो एउटा कुरो। दोस्रो कुरो के हो भने हाम्रो देशमा विद्युतको चाहिँ अत्यन्तै कमी छ, त्यसलाई सपोर्ट गर्न लागि नि सौर ऊर्जाको अत्यन्तै आवश्यक छ। ग्लोबल वार्मिङ हुनु भनेको नि अब हाम्रो उसले गर्दा हो नि त, इन्भाइरोमेन्टले गर्दा नि हुन्छ होइन। अब यसको पनि धेरै भूमिका नै छ भन्नुपर्दा। धेरै चाहिँ नवीकरणीय ऊर्जाको क्षेत्रमा अझ धेरै चाहिँ नेपालले यस्ता एक्जिबिसनहरू आयोजना गर्दै अझ लगानी जुन चाहिँ हाम्रो अनुदान दिने कुराहरू अझ बढाउँदै यसमा चाहिँ सम्पूर्ण जनतालाई चाहिँ प्रमोट गर्न सक्यो भनेदेखि सायद इनर्जीको प्रब्लमहरू धेरै हदसम्म सल्भ हुन्छ जस्तो लाग्छ। जति बढी हुन्छ तब त यसको विकास हुन्छ, हाम्रो पनि बिजनेसको प्रमोट हुन्छ होइन। सबैजनाले अब लोड सेडिङमा होइन उज्यालोमा सबै सुविधा पाउँछन् के। ऊर्जाको सङ्कटमा अहिले म के देखिरहेको छु, चारैतिर सोलरका मात्रै पसलहरू बढी देखिरहेको छु। यो चाहिँ हाम्रो लागि दुःखदायी कुरा हो, तर पनि अल्टरनेटिभ रूपबाट जुन ऊर्जाको रूपमा आइरहेको छ यो आफैमा हामीले एप्रिसिएट गर्नै पर्छ। यसलाई खालि काठमाडौँमा मात्र कन्सन्ट्रेट गर्नुभन्दा पनि होइन ठाउँ ठाउँमा रिजनल लेभलमा डिस्ट्रिक्ट लेभलमा यस्तो खालको प्रमोसनल प्रोग्रामहरू भयो भने अझ यो रिन्युएबल इनर्जीलाई अझ गाउँ दूरदराजसम्म चाहिँ पुर्याउन अलिकति सजिलो हुन्छ जस्तो लाग्छ। यो प्रसङ्गलाई म डाक्टर साहबको भनाइसँग जोड्छु। के पाउनु हो उहाँहरूको जुन त्यहाँ चाहिँ भिजिटरहरू हुनुहुन्छ, अवलोकनकर्ताहरू, उहाँहरूको भनाइ सोधेका थियौँ हामीले। यो प्रदर्शनीले यो महोत्सव मेलाले चाहिँ केमा सहयोग पुग्छ त भन्ने थियो, त्यो सन्दर्भमा आएको जवाफ हो यो। यहाँले कसरी लिनुहुन्छ? मेरो विचारमा उहाँहरूले भनेको कुरा एकदम सही छ। दुईवटा मात्रै मैले देखेँ क्रिटिकल कुरा। एउटा चाहिँ यो काठमाडौँमा नभएर बाहिरी सहरमा पनि हुन्छ, यो छ ठाउँ ठाउँमा बुटवलमा हुन्छ होला, जहाँ जहाँ सम्भावना छ 75 जिल्लाका सहरी क्षेत्रमा, हामी ग्रामीण क्षेत्रमा जान गाह्रो होला, त्यहाँ बहस अथवा प्रदर्शनी अथवा र्याली अथवा हाजिर जवाब कुनै न कुनै किसिमको 75 जिल्लामा कार्यक्रम हामी गर्दैछौँ यो हप्ताभरि। र अर्को कुरा एकजनाले भन्नुभयो अब यो सोलरको पाताहरू देख्दाखेरि दुःख लाग्छ भन्नुभयो। हो यही हाम्रो नेपालमा बुझाइ के छ भने हुन त हो हाम्रो ऊर्जा सप्लाई विद्युतीय ऊर्जा सप्लाई, अरू ऊर्जा चाहिँ विद्युतीय ऊर्जा सप्लाईको मेरुदण्ड भनेको हाइड्रो पावर हो, त्यो पनि म स्वीकार्छु। तर
हाइड्रो पावर चाहिँ अहिले मेरै उदाहरण दिन्छु। म झिमरुकवासी हुँ प्युठानको। त्यसको इन्स्टल क्यापेसिटी 12 मेगावाट। डाक्टर अलि छुट्याउनु चाहिँ हामीसँग समय अहिले छोटो चाहिँ छ। जम्मा 2 मेगावाट निक्लिएको छ भनेपछि हामी वर्षैभरि सधैँ त्यही किसिमको ऊर्जा हाइड्रो पावरबाट गर्न सक्दैनौँ। त्यसकारणले हामी मिक्स इनर्जीमा जानैपर्छ। मिक्स इनर्जी भनेको हाइड्रो पावर, सोलर, विन्ड सबै मिसाउनुपर्छ। त्यसकारणले सोलर पाता नेपालमा देख्ने दुःख पानुपर्ने अवस्था चाहिँ छैन। हजुर, तर उहाँले एउटा सकारात्मक पक्ष के भन्नुभएको छ भन्दाखेरि यो जुन अल्टरनेटिभ इनर्जीको विकास भएको छ त्यसले चाहिँ लोड सेडिङ भएको बेलामा एउटा राहत चाहिँ दिएछ भन्ने कुरा पनि राख्नु भएको छ। इनर्जी मिक्समा जानुपर्छ। म पनि 80% हाइड्रो पावर भन्ने अरु। अध्यक्षज्यू, आगामी दिनमा कसरी जानुपर्छ त? ऊर्जालाई कसरी त्यहाँ चाहिँ इन्टिग्रेट गर्नुपर्छ? नीतिगत रूपमा, कार्यगत, व्यवहारगत रूपले सबै हिसाबले हामीले यो मेलाको नारा चाहिँ मूल नारा चाहिँ मेहनत, सृजना र उत्पादन र वस्तु मेरै नेपालको भनेर जुन इन्टिग्रेटेड एप्रोचमा नेचुरल रिसोर्सेस होस् अथवा आर्टिफिसियल रिसोर्सेस होस् त्यो नेपालबाटै भएकोलाई चाहिँ अझ बढावा दिनु भन्ने चाहिँ हामीले गरेका छौँ। टेक्नोलोजिकली भायबल नभएको कुरालाई हामीले यहीँबाट हुनुपर्छ भन्न सक्दैनौँ र हाम्रो पुराना प्रविधिहरूले पनि जस्तो पानी घट्ट भयो यिनीहरूलाई पनि इन्टिग्रेटेड एप्रोचमा जान सक्ने अवस्था छ र त्यस कारणले अब नवीकरणीय ऊर्जा र वैकल्पिक ऊर्जासँग इन्टिग्रेटेड एप्रोचमा जस्तो केही बोइलरहरूमा चलाउनु पर्ने पानी सोलर इनर्जीबाट पनि आउन सकिन्छ, अरू इनर्जीबाट पनि हामीले चलाउन सक्ने हुन्छौँ। त्यस्तै अब अरू इनर्जीमा लाइटिङमा अथवा मोटर इन्जिनमा चलाउनु पर्ने कुराहरू पनि अब यसलाई इम्प्रोभाइज गर्नु पर्यो र टेक्नोलोजी हाइफाई भइसक्यो। यसले गर्न सकिन्छ भनेर हामीले वैकल्पिक ऊर्जासँग सहकार्य पनि गर्दैछौँ र यी कुराहरूमा अब निरन्तर लाएर जस्तो अहिले उहाँले भन्नुभयो हामीसँगै बसेर पनि प्लानिङ गरेको 1900वटा इन्टरप्राइजेसहरू अब यही माइक्रो हाइड्रो र मिनी हाइड्रोबाट अपरेटेड हुने किसिमले हामी प्लानिङ गर्छौँ र अब भोलिका दिनमा त्यो एरियामा क्याचमेन्ट एरियाहरूमा भएका माइक्रो कटेज र स्मल इन्डस्ट्रिजहरूलाई चाहिँ अब माइक्रो र मिनी हाइड्रोबाट पावर इन्टिग्रेट गराउनु। भनेपछि नीति र व्यवहार दुवैमा परिमार्जन हुनु पर्यो र उद्यमी त्यसपछि आएर अब सरकारी नीति निर्माताहरू अर्को कुरा भनेको एउटा चाहिँ व्यापक बहस र छलफल। नीति ऐन र सब थोक होइन भन्छौँ, त्यो मान्छेको इगरनेस र चाहनाले हुने हो। किनभने सबै देशको इम्प्लोइमेन्ट जेनेरेसन भनेको सरकारले गरेको होइन, सबै क्षेत्रले गरेको। तर केही सब्सिडी र केही एप्रोचहरूलाई फास्ट ट्र्याकलाई चाहिने हुन्छ। आजसम्म हामीले गरेका कुरा भने अहिले डाक्टर साहबले भन्नुभयो सोलर त्यो वाटर हिटरको कुरा त अब सरकारले प्रमोट गरेको त होइन, हामीले नै आफै प्रमोट गरेका हौँ। तर पनि अब केही कुरा भने अलि एक्सिलरेट हुन्छ, केही नीति र ऐन कानुनले गरेर बाधा अडचन आयो भने त्यो अलिक स्लो हुन्छ, त्यति मात्रै हो। हजुर, डाक्टर साहब के गर्दै हुनुहुन्छ त? उहाँहरूको जुन अपेक्षा छ त्यत्रो ठुलो रोजगारी दिनुभएको छ, जिडिपीमा यत्रो योगदान गरेको जुन क्षेत्र छ त्यो क्षेत्रले ऊर्जाको यत्रो ठुलो अपेक्षा पनि गरिरहेको छ, तपाईँहरूसँग हातेमालो गर्न चाहेको पनि छ। तपाईँहरू चाहिँ कसरी बढ्दै हुनुहुन्छ अगाडि? हामी एमओयू साइन गरिसक्यौँ। अहिले हामी 1-2टा बागलुङ र विभिन्न ठाउँमा सहकार्य गरेर प्रोजेक्ट बनाएको छौँ। के का प्रोजेक्ट बनाउनु? यो इनर्जी र माइक्रो इन्टरप्राइजलाई इनर्जी कसरी उपलब्ध गराउने, कसरी सहयोग गर्ने भनेर फाइनेन्सियल एग्रिमेन्ट साइन गरेर काम पनि सुरु गरिसकेका छौँ। उहाँहरूले हाम्रो सहकार्य गरिरहेका छौँ। त्यो देशैभरि हुन्छ, राष्ट्रिय स्तरमै जान्छ त? अब रूपमा हामी केही जिल्लामा सुरु गऱ्यौँ। अब व्यापक जहाँ जहाँ नवीकरणीय ऊर्जाको सम्भावना र स्रोतहरू छन् त्यहाँ चाहिँ कस्ता किसिमका उद्योगहरू सञ्चालन गर्न सकिन्छ भनेर कार्य सुरु भइसकेको छ। तपाईँहरू त 75वटै जिल्लामा उपस्थिति छ नि होइन एआइपिसीको? तपाईँहरू पनि 75वटै जिल्लामा हुनुहुन्छ भनेपछि यो केन्द्रले सुरुवात गरिसकेपछि त जिल्लालाई पनि अब त्यो खास गरी अब यहाँहरूको त अब सरकारको एउटा चाहिँ निकाय भएको हुनाले केन्द्रले गरिसकेपछि केन्द्रबाटै हुने कुरा भयो। खास गरी तपाईँहरूको चाहिँ जिल्लामा पनि त होला नि तपाईँहरूका चाहिँ सङ्गठनहरू छ, त्यो लेभलमा पनि त्यो सचेतना, त्यो जानकारी, त्यो अथोरिटी सबै 3 किसिमले काम गरिरहेको छ। मैले वैकल्पिक ऊर्जालाई इन्टिग्रेटेड गर्ने एप्रोचमा एउटा त अवेरनेस क्याम्पेन हो, अवेरनेस क्याम्पेन चाहिँ सुरु गरिसक्यौँ। अर्को कुरा भनेको अब मोडालिटीमा क्याचमेन्टमा कुन किसिमको भायबिलिटी हुन्छ इन्टरप्राइजेसहरू, त्यो कुरा अब पाइलटिङको रूपमा सुरु गऱ्यौँ। अब भोलिका दिनमा अब इन्टिग्रेटेड एप्रोचमा सबै जिल्लामा टक सो गर्ने कि अवेरनेस गर्ने कि अथवा त्यसलाई इम्प्रोभाइज रूपमा इन्टिग्रेटेड रूपमा के दिन सक्छ। बागलुङमा भएको काम चाहिँ मोरगोमा नहुन सक्ला, मोरगोमा भएको काम इलाममा नहुन सक्ला, त्यसलाई मोडिफाई र आइडेन्टिफाई गरेर जान सक्छ। 11 गते हामीले बिजनेस कम्पिटिसन राखेका छौँ। 11 गते 11 तारिक सरी आज 7 तारिक 6 तारिक भयो। 11 तारिक यो ऊर्जा र चाहिँ इन्टरप्राइजको
नयाँ नयाँ कस्तो आइडिया आउँदो रहेछ। किनभने हामीले के बुझ्नुपर्छ भने हामी सरकारी कर्मचारी सरकारी कार्यालयभित्र बस्छौँ, उहाँहरू उद्योग गर्नुहुन्छ। हामीभन्दा बाहिर पनि थुप्रै दिमाग भएका मान्छेहरू छन्, उहाँहरूसित आइडिया मागेर कम्पिटिसन गराएर पुरस्कार दिने कार्यक्रम राखेका छौँ यहीँ काठमाडौँमै। काठमाडौँ। हस् त, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो नयाँ विषय थियो, नयाँ विषयलाई बडो सरल तरिकाले चाहिँ प्राविधिक विषय भए पनि एउटा व्यावहारिक ढङ्गले बुझाइदिनु भयो, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र यो कार्यक्रममा गरिएको छलफलले पक्कै पनि ऊर्जाको, खास गरी नवीकरणीय ऊर्जाको नेपालमै रहेका रैथाने स्रोत साधनमा आधारित घरेलु साना र लघु उद्योगहरूको दिगोपना र यसको प्रवर्धनमा कति भूमिका हुँदो रहेछ, यी दुईटाको सम्बन्ध कस्तो रहेछ भन्ने कुरा पक्कै पनि यहाँहरूले जानकारी पाउनुभयो होला। यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।